Hello everyone, how are you all? Welcome to our YouTube channel Ghar Mai Tuition. Last Thursday, as when I am grade 12 ko mathematics but derivative ko video layer aayek chan. Last video ma aamle derivative ko question number 3 XII 12.1 bata kare ko thiyo. Edi hernu bhayeko chaina bhane description box at maathi aayeko I button ma click gare hernu saknu huncha. Aajako video ma aami question number 4 gare chan. Ta dherai chan nali aajako video start garau. Question number 4. Last video, question number 3 करते हैं. अब हम question number 4 बने चुके. Question number 4. Number A में e to the power sin h x. यहाँ का सर चले करते हैं. Solution. Let y is equal to e to the power sin h x. अब इस तरह power को तो मारे आए बने चले बने. हम की और से पहला log लेने चुके. अंजी taking log on both side we get. अंजी दो ये तो हम की करते हैं. Log लेने चुके. अंजी log y is equal to log e to the power sin h x. अब log y is equal to अब log का property answer क्या होती है. यो पावर अगर तल आउँछ अनि लग ई हुन्छ भन्छ यसलाई हामी के लिन सकिन्छ हामीलाई थाहा छ यो हामी ग्रेड 11 तिर पनि पढ्दै लग x टु पावर a छ भने यसलाई हामी के लिन सकिन्छ a लग x लिन सकिन्छ त्यही अनुसार अब यसलाई हामी पनि के लेखिन्छ यो sin x अगाडि हुन्छ तल आउँछ अनि लग ई हुन्छ लग ई भनेको कति हुन्छ 1 हुन्छ त्यसैले लग y इज इक्वल टु कति आयो sin x यो लग ई भनेको 1 हुन्छ त्यसैले लग y इज इक्वल टु कति आयो sin hx अब हम के गर्छौ दुवै साइड चाहिँ के गर्छौ डिफरेंशिएट गर्छौ यहाँबाट हाम्रो के आयो log y इक्वल टु sin h x अनि यहाँबाट अब के गर्छौ डिफरेंशिएट गर्छौ दुवै तिर हम के गर्छौ डिफरेंशिएट गर्छौ डिफरेंशिएट बोथ साइड इज रिस्पेक्ट टु x भन्छ d log y / dx इक्वल टु d sin h x / dx अब यसलाई हामी के गर्छौँ चेन रुल आउँछौँ d log y अपन dy इन्टु dy by dx यहाँ y छ यहाँ x छ त्यसैले यसलाई हामी y को रेस्पेक्टमा आउँछौँ अनि dy by अब यो भएपछि अब d log y / dy भनेको कति हुन्छ 1 अपन y हुन्छ dy by dx भयो इक्वल टु d sin x / dx भनेको यसको डेरिभेटिभ भनेको कति हुन्छ cos hx हुन्छ त्यसैले यो कति भयो 1 / y dy / dx इक्वल टु cos hx अब यहाँबाट dy / dx भनेको कति हुन्छ dy / dx यो y उतै भयो भने इन्टु हुन्छ y cos hx हुन्छ अब y भनेको हाम्रो के छ e टु द पावर sin hx भन्छ के भयो dy / dx भनेको कति हुन्छ e टु द पावर sin hx cos hx यसरी हामी के गर्छौँ यो क्वेसनको डेरिभेटिभ निकाल्न सक्छौँ अब हामी नेक्स्ट क्वेसन नम्बर b तिर जाउँ नम्बर बीमा छ e टु द पावर tan h x / 2 लेट y = e टु द पावर tan h x / 2 taking log on both sides which log y is equal to log e to the power tan h x by 2 which log y is equal to tan h x by 2 log e huncha yo log e bhaneko 1 huncha agi nai bhanni halyo aba es pachi hami ke garchau aba es pachi yo log e bhaneko 1 huncha tesa log y is equal to tan h x by 2 bhayo aba differentiating both sides with respect to x we ke garchau differentiate garchau bhanchha kati huncha d log y / dx is equal to d tan h x by 2 upon dx अब हामी के गर्छ चेन रुल युज गर्छौँ त्यो भनेको दिन्छ d log y upon dy into dy by dx is equal to d tan h x by 2 upon dx अब यहाँ के छ x जस्तो यहाँ के छ x by 2 छ त्यसैले x by 2 को रेस्पेक्टमा गर्छौँ अनि dx by 2 y into dx by 2 upon dx अब d log y / dy भनेको त्यो भनेको 1 / y हुन्छ dy by dx equal to d tan h x by derivative tan h x भनेको के हुन्छ sec h square x by 2 त्यही भयो अनि हाम्रो यो 1 / 2 कन्स्ट्यान्ट छ त्यसलाई बाहिर निकालौँ अनि dx / dx भनेको 1 नै हुन्छ त्यसपछि अब डियर फोर dy / dx भने यो y उता जान्छ भनेपछि मल्टिप्लाई हुन्छ 1 / 2 y sec h स्क्वायर x / 2 हुन्छ 1 / 2 y भने जस्तो के छ यहाँ e टु द पावर tan h x / 2 त्यो लगायो अनि यहाँ sec h स्क्वायर x / 2 भयो भने यसरी हामी के गर्छौँ यसको डेरिभेटिभ निकाल्न सक्छौँ अब हामी नेक्स्ट क्वेसन नम्बर चीतिर जाउँ log y tan hx let y is equal to log tan hx tan hx differentiating both sides with respect to x dy / dx equal to d log tan hx upon dx अब के गर्छ d log tan hx upon d tan hx यहाँ यस जस्तो यसको रेस्पेक्टमा गर्नु पर्यो tan hx को रेस्पेक्टमा चेन रुल युज गर्छौ अनि d tan hx upon dx हुन्छ d log tan hx भने के हुन्छ 1 / tan hx हुन्छ d tan hx यसको डेरिभेटिभ गर्दिन्छ sec h² x अब यो भनेको के हुन्छ 1 अपन
tan hx भने के हुन्छ sin hx upon cos hx into 1 upon sec h square x भने के हुन्छ 1 upon cos h square x हुन्छ अबे ला हामी से सोल्व गरे यो cos hx माथि जान्छ रेसिप्रोकल हुन्छ जो 1 into cos hx भने cos hx हुन्छ upon sin hx into 1 upon cos h square x अब यहाँ cos hx र यहाँ नजि दुईटा cos hx छ भन्छ एउटा cos hx क्यान्सल हुन्छ र बाँकी के हुन्छ 1 upon sin hx यहाँ नजि एउटा cos hx हुन्छ 1 upon sin hx into cos hx हुन्छ अब यसपछि के हुन्छ न्यूमरेटर डिनोमिनेटर दुवैतिर के हुन्छ 2 ले मल्टिप्लाई गर्छ भन्छ 1 into 2 भनेको 2 हुन्छ upon 2 sin hx cos hx हुन्छ 2 upon 2 sin hx cos hx भने के हुन्छ sin h 2x हुन्छ हामीले यो फर्मुला थाहा छ 2 sin hx cos hx भने के हुन्छ sin h 2x हुन्छ यो 2 को 2 अब यो 1 by sin h 2x ले माथि गर्न के हुन्छ cos h 2x हुन्छ देखो डेरिवेटिभ भने कति हुन्छ 2 cos h 2x यस तरिकाले हामी के गर्छौ यसको डेरिवेटिभ निकाल्न सक्छौ अब हामी नेक्स्ट क्वेशन नम्बर डी तिर जाउँ log sin h x by a let y is equal to log sin h x by a differentiate both sides with respect to x do it हम के गर्छौ डिफरेंशिएट गर्छौ dy by dx equal to d log sin h x by a upon dx अब यसलाई हामी के गर्छौ चेन रुल युज गर्छौ त्यो भने d log sin h x x by a upon d sin h x by a into d sin h x by a upon d xy छ इन्टु dxy अपन dx अब यसको डेरिभेटिभ भनेको दिन्छ 1 अपन sin h xy इन्टु डेरिभेटिभ sin को डेरिभेटिभ गर्दा हुन्छ cos हुन्छ त्यसले cos h xy इन्टु यसको डेरिभेटिभ भनेको 1 / a भनेको cos tan बाहिर निकाल्यो अनि dx / dx भनेको 1 नै हुन्छ अब यसपछि के भयो 1 अपन a भयो cos h xy अपन sin h xy भयो 1 अपन a cos / sin भनेको के हुन्छ cot हुन्छ त्यसले cot h xy भयो So, therefore, dy by dx when I give 1 upon a cot at x y. This is all given to and this would derivative. He can suck to. Abami, last question number E. Question number 4 4. Last question number E. Got it. Number E must have log cos at x square. So, listen, let y is equal to cos at x square. And your differentiate both sides with respect to x. We get dy by dx equal to d log cos at x square upon dx. Our d log. cos h at x square अब चेन रूल लगाएर नियो को दिन्छ d log cos h x square upon d cos h x square into d cos h x square upon d x square यानि f x square x square away into d x square upon d x square अब इसको डेरिवेटिव बनेको दिन्छ 1 upon cos h x square derivative cos x square sin h हुन्छ sin h x square into इसको डेरिवेटिव बनेको 2x अब यसलाई मल्टिप्लाई गरौँ 2x भयो अगाडि sin by cos भनेको कति हुन्छ tan हुन्छ tan at x square therefore dy by dx भनेको कति हुन्छ 2x tan at x square यसरी हामी के गर्छौ यसको डेरिभेटिभ निकाल्न सक्छौ यदि अझ पनि के डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अब हाम्रो फेसबुक पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ यदि केही डाउट अथवा केही क्वेशन सोध्नु परेमा हाम्रो डिस्क्रिप्सन बक्समा भएको नम्बरमा मेसेज गरेर कुरा गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ